ગયું ને ત્યો હરિયો દેખ ને દરિયો તો ઘાસ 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 તો મરી આવશે બીજા ત્યાં છે ઘાસ ભરે ઠાવ છે બિરુવાનું હોસ ભરને ચાહના મેળો ત્યાં તે ચાહનાલે ફરીફરતી કરનાલાઈ પાણી પડ્યો તપાઈ પાણીમાં હુનુહુન્છ તપાઈ ઠીકે છ અલ્યો તો ભેસ્નુ પર્છ હોલા त्यसको लागि गरेको हो। यसपालि हामीले थुप्रै बिरुवा रोप्ने हाम्रो लक्ष्य छ। त्यहाँ थुप्रै 3,000 होला, माथि कति 2,000 होला, कति 5,000 जति त वनले मात्रै दिनुभएको छ। वनको तपाईँको चाहिँ नि डिभिजन कार्यालय तिन कुने लाई म धन्यवाद दिन चाहन्छु। हाम्रो विक्रम आमत्यज्यूलाई धन्यवाद दिन चाहन्छु, बिरुवा हामीलाई प्रोभाइड गरिदिनु भयो। कहिले कहिले यसो वनसँग कुराहरू भइ नै रहन्छ, तैपनि उहाँहरूले बिरुवा रोप्ने कुरामा अत्यन्तै दिल खोलेर सहयोग गर्नुभएको छ। वनको काम बिरुवा रोप्ने नै हो, त्यसले गर्दा पनि होला। यसपालि आउँदो बजेटमा हामीले आफैले पनि एउटा नर्सरी बनाऊँ भनेर मैले थोरै भए पनि पैसा विनियोजन गर्न लागिरहेको छु। है बिरुवाको बारेमा, बिरुवा वृक्षारोपणको बारेमा हामीले पैसा नि छुटाउँदैन त्यो बजेटमा, क्या बजेटमा। त्यसले गर्दाखेरि त्यो पनि हामीले गरिरहेका छौँ। झरी धेरै भयो, यतै आउनुपर्छ होला तपाईँहरू, उत्तरपट्टिको भूभागमा यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो आजको वृक्षारोपणमा 80 सालको दोस्रो वृक्षारोपण हामी उकालो लागेछौँ वृक्षारोपण गर्नु। यहाँ देख्नु सक्नुहुन्छ, यहाँ धरानको अलिकति चर्चित अनुहारै हो उहाँ। म चाहिँ उहाँलाई जुङ्गे साथी भन्छु है। यहाँ उहाँले यसरी यता हेर्नु त ल, माइक साथ साथ यसरी वृक्ष हातमा औजार बोकेर चाहिँ हामी उकालो लागिरहेछौँ। हो कि न अशोक साथी, हो 2080 सालको दोस्रो वृक्षारोपण चाहिँ यो हाम्रो श्रम संस्कृति पार्कको उत्तरतर्फ हुन गइरहेछ। र यसरी हामी धेरै आज लगभग 4-5 जनाको समूह छन्, यसरी हामी गइरहेछौँ। तपाईँले के यहाँ मार्नुभएको? ल यहाँ चाहिँ अब हाम्रो वृक्षारोपणको लागि यहाँ यो वनमाराहरू फाट्ने काम चलिरहेछ। अब मेयर साहबले नि यहाँ दुलो बनाउनु रेडी हुनुहुन्छ। यहाँ हाम्रो सत्य धरानसम्म मलाई के त मेयर साहब दुस्रै र पुस्रै अहिले यसरी सुरु गर्नुभयो मेयर साहबले आज दुलो बढाउने काम वृक्षारोपणको लागि। मेयर साहबले यो पहिलो बिरुवा चाहिँ यहाँ आएछ वृक्षारोपण गरिसक्नुपर्छ। यहाँ चाहिँ यसरी वृक्षारोपण चलिरहेछ है, प्लान्टेसन है हाम्रो। नाम भनिदिनुहोस् तपाईँको? मुवाङ तुम्बापो। उहाँ पनि आउनुभएको छ धरान स्वर है, धरान स्वरबाट वृक्षारोपणको लागि आउनुभएको छ।
कहाँबाट आउनुभयो दिदी? ए हो, ए अब यही मेयर साहबको यो अभियानमै आउनुभएको, यसकै लागि आउनुभएको है? उता उता गर्मी के यता गर्मी? यहाँ चाहिँ धरान कस्तो छ? शीतलै लाग्यो? त्यस्तो छ है? भैरव कुन ठाउँबाट आउनु दिदी? पक्लिया है, तपाईँको शुभ नाम भनिदिनुहोस् न। सलुजा रामदाम। ए अब कहिले फर्किनुहुन्छ नि? भोलि फर्किनुहुन्छ। धरानलाई माया नमार्नुहोस्, फेरि आउँदै गर्नुहोस्। ए तपाईँ यही धरानै हो माइती? आज आज यसरी हाम्रो सचेत धराने समूहको महिला दिदी बहिनीहरू नि यसरी वृक्ष त्यसको वरिपरि बहिनी त्यसको वरिपरि ढुङ्गा लाउनु पर्छ यसरी ल चिन्नुको लागि पुरिसकेर क्या पुरिसकेर मजाले यहाँ हाम्रो त्यही त यो झाडी खाइसक्यो क्या पहिला झाडी अन्त भन्नु भएको छ नि अहिले मेरो खुकुरी ढुङ्गा हान्नु नि नम्बरी यहाँ छोड्नु न यहाँ हाम्रो मिथिलाजी हुनुहुन्छ, हाम्रो सचेत धराने समूहको महिला समूहको उपप्रमुख हुनुहुन्छ उहाँ चाहिँ। यहाँ मन्जु हुनुहुन्छ, सबैभन्दा अगाडि छिटो चाहिँ मन्जु आएको हो, हाँस्दैछ है। यहाँ हाम्रो उप हाम्रो मिथिलाजी पनि छिटो आउनुभएको आज, साढे पाँच बजी आएर थुक्पा खाएर बसेको रहेछ। यसरी बिरुवा रोपाइ भइरहेछ। अब यसो ढुङ्गा लाउनु पर्छ है बहिनी, वरिपरि ढुङ्गा खोजेर सचेत धरने समूहमा आज बिहानै वृक्षारोपणमा आइपुग्यो, धेरैजना उल्लेख्य समूहमा आउनुपर्छ। ल यसरी वृक्षारोपण धमाधम चलिरहेछ। हाम्रो ज्ञानु चामलिङजी आजको यो वृक्षारोपणको बारेमा केही भनिदिनुहुन्छ कि? यो चाहिँ तपाईँ यता नै जस्तै कि आज हाम्रो धरानमा पानीको कमीले गर्दाखेरि यो पहिला पहिला त अब तपाईँको धेरै नै जङ्गल थियो, जङ्गलले गर्दाखेरि अब पानी पनि खोजेको थियो होइन। अहिले तपाईँ यता नै यो यहाँको जति पनि जङ्गलहरू फाटेकोले गर्दाखेरि पानीको कमी भएको है, यो बिरुवाहरूको कारणले चाहिँ अब बिरुवा बढ्दै गयो, भोलिको दिनमा तपाईँ यता नै पानीको लागि सहज हुन्छ भन्ने मेरो साथले जुन ठुलो यो काम सुरु गर्नुभएको छ, यसमा चाहिँ तपाईँको हामी जति पनि धरानको मात्रै जनता नभएर बाहिरकोहरू पनि एकदमै सक्षम भयो। आज यो हाम्रो धरानमा वृक्षारोपण भइरहेछ है, आज यो 80 सालको चाहिँ दोस्रो वृक्षारोपण हो। तपाईँहरू कहाँबाट आउनुभयो भनिदिनुहोस् न परिचय। परिचय भनिदिनुहोस् न तपाईँको परिचय भनिदिनुहोस् न। मेरो नाम कमला पौडेल। तपाईँको? मेरो तुला शाखा बिर्तामोडबाट यहाँ हाम्रो मेयर हर्क सम्पर्क अभियानलाई वृक्षारोपण अभियान साथ दिने यहाँसम्म आउनुभयो। अनि श्रम पनि आउनुभयो। तपाईँको समूहको नाम चाहिँ कि बिर्तामोड ए उद्योग वाणिज्य सङ्घ? ल तपाईँहरूलाई धन्यवाद है आउनु आइदिनु भयो धरानमा। ए ल तपाईँहरूलाई वेलकम छ, हामी सकेर आएको अब तपाईँहरूको पालो। ल ल अलिक माथि जानुपर्छ है ल, 10 मिनट जस्तो। बिर्तामोरबाट पनि यहाँ आउनुभएको छ हाम्रो चेलीबेटीहरू है, तपाईँहरूलाई वेलकम छ। तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो यो मेयर हर्क साम्पाङ अभियानमा वृक्षारोपण अभियान?
धरानवासीहरुको तर्फबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। कविता भन्छ नेपालीको मनमनमा फर्क बाधा र अडचन धेरै आउँछन् जीवनमा तर तिमी कहिल्यै नतर्छ फर्क तिमी हरेक नेपालीको मनमनमा फर्क कहाँबाट आउनुभयो दिदीहरू धरानलाई सहयोग गर्न आउनु भएकोमा धेरै धेरै धन्यवाद है। जय श्रमदान जय वृक्षरोपण।